अपराधी महिला कल्पनाले दिन बयान नमस्कार दर्शक ब्रेन तपाईँहरूलाई स्वागत छ आरसी हट न्युज मिडियामा सदाझै माझ उपस्थित भइसकेका छौँ आज फेरि माझ गङ्गाबु हत्याकाण्डको फलोअप रिपोर्ट लिएर आएका छौँ कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला गङ्गुमा भएको विवत्स हत्याकाण्ड हत्याराले आफ्नो बयान दिएकी छन् उनले आफ्नो बयानमा आफूले हत्या र हत्या गरेको स्वीकारेकी छन् दाङ घर भई हाल काठमाडौँ बालाजु बस्दै आएका अन्दाजी पैँतालिस वर्षका कृष्णबहादुर बोहराको हत्यामा संलग्न महिला कल्पनाले दिएको बयान बयानअनुसार कृष्णबहादुर बोहराले नक्कली फेसबुक आइडी बनाएर आफूलाई पटक पटक दुःख दिन थालेपछि हत्या गरेको बताएकी उनको राम्रो सम्बन्ध भएको समयमा खिचिएका गोप्य तस्विरहरू नक्कली फेसबुक आइडी बनाएर सार्वजनिक गर्न थालेपछि कृष्णबहादुरले आफूलाई अनुकूल चल्न दबाब दिन थालेपछि हत्या गरेको बयान दिएकी छन् अपराध अनुसन्धान महाशाखाका प्रमुख दीपक थापाले जानकारी दिएका छन् हत्या उनले नै गरेकी हुन् अपराधी महिला कल्पनाले दिएको बयानमा यो पनि भनेकी छन् कि दहीमा पाँचवटा शिल्पिङ ट्याब्लेट खुवाएर लट्ठाएपछि हत्या गरेको पाइएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी सेयम ग्यांवालीले बताए प्रहरी प्रमुख ग्यांवालीले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार कृष्णबहादुर लट्ठिएपछि अन्डकोसमा हम्बरले प्रार गरेकी थिइन् त्यसपछि घाँटी कसेर हत्या गरेकी थिइन् कृष्णबहादुर मरेको यकिन गरेपछि उनले घाँटी र खुट्टा छिनालेर आफैले लासलाई लगेर फालेको कुरा प्रहरीले जनाएको छ महिलालाई प्रहरीले चितवनको माधवपुर टाँडीबाट पक्राउ गरेको थियो उनलाई प्रहरीले मङ्गलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेको छ हत्या र महिला कल्पनाले साबिती बयान दिएको प्रहरीले जानकारी गराएको छ हत्यापछि उनले कृष्णबहादुर बोहराको टाउको र खुट्टा अलग गरी लासलाई व्यवस्थापन गरेकी थिइन् केही दिन अघि गङ्गबुकमा सुटकेस भित्र सप फेला परेको थियो भने टाउको र खुट्टा भने जेब्रा झोलामा भेटिएको थियो यो फिल्मी शैलीको घटनामा हत्यारा महिला कल्पनाले आफूले मारेर लास सुटकेसमा नअटेपछि लासलाई बाथरूममा लगेर धारिलो हतियारले काटेर सुटकेसमा प्याक गरेर सब व्यवस्थापन गरेपछि दिनभरि लास फालेको ठाउँको रमिता हेरेर बेलुका एम्बुलेन्स बोलाएर चितवन आफ्ना माइती घरतर्फ भागेकी थिइन् प्रहरीले उनलाई चितवनबाट पक्राउ गरिसकेको छ यस्तै यस्तै हट न्यूज लिएर तपाईँहरूमा उपस्थित हुने नै छौँ कृपया भिडियोलाई लाइक लाए गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला